नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। नेपालको परराष्ट्र सम्बन्ध कस्तो हुनुपर्ने, विदेशी देशहरूसँगको सम्बन्ध कस्तो हुनुपर्ने, कूटनीति कस्तो हुनुपर्ने, अहिले पछिल्लो घटनाक्रम हेरौँ। एसपीपीका सम्बन्धमा नेपालको संसदमा, सडकमा, सामाजिक सञ्जालमा बहस भइरह्यो, यसमा सामेल हुने कि नहुने भनेर। तर अमेरिकन दूतावासले के सम्झाइदियो भने तिमी उहिल्यै सामेल भइसक्यौ। हाम्रो संस्थागत मेमोरी कस्तो, हाम्रो मन्त्रालयहरूको संस्थागत मेमोरी कस्तो, हाम्रो राजनीतिक दलहरूको संस्थागत मेमोरी कस्तो, हाम्रो नेपाल आर्मीको संस्थागत मेमोरी कस्तो, अर्काले सम्झाइदिनु पर्ने। अनि हामीले के निर्णय गर्यौँ भने अब एसपीपीमा सामेल नहुने। क्याबिनेटले निर्णय गर्यो, तर परराष्ट्र मन्त्रालयले अहिलेसम्म अध्ययन गर्दैछु भनेर चिठी नै पठाएको छैन। विडम्बना छ यो। यस्ता खालका बचकाना त हचुवाका निर्णयले हाम्रो विदेश सम्बन्धमा कस्तो असर पर्छ? लामो र पुरानो सम्बन्ध भएको अमेरिकासँगको सम्बन्धमा यसले कस्तो असर पार्छ? भोलि हामीलाई कस्ता खालका अप्ठ्याराहरू आइलाग्छन्? किन हामी कूटनीति र परराष्ट्र सम्बन्धमाथि राजनीति गरिरहेका छौँ? फरक फरक दल र फरक फरक नेता र फरक फरक व्यक्ति पछि, फरक फरक सरकार पछि हाम्रो कूटनीति किन फेरिन्छ? के कूटनीति राजनीति गर्ने विषय हो? आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। आज परराष्ट्र सम्बन्ध र कूटनीति र हाम्रो देशको अवस्थाका बारेमा एनालाइसिस गर्न हामीसँग हुनुहुन्छ परराष्ट्र मामिला विश्लेषक रमेशनाथ पाण्डे। रमेशनाथजी, कार्यक्रममा स्वागत छ। अहिले हामी पछिल्लो समयमा हाम्रो मुलुकमा विभिन्न देशहरूको इन्ट्रेस्ट देखिन्छ। त्यसलाई पोजिटिभ नेगेटिभ दुवैतर्फबाट हेरौँ हामीले। समग्रमा हामीले नेपालले हेर्दाखेरि आफ्नो हितमा हेर्नुपर्ने हुन्छ। पहिला पहिला कूटनीतिमा अलिकति साइलेन्ट फिचर्सहरू बढी हुन्थ्यो। अहिले चाहिँ प्रत्यक्ष देखिने गरी, हैन, विदेशका नेताहरू आउँदाखेरि पनि देखिने गरी उनीहरूले सुझावहरू दिइरहेको कुराहरू बाहिर आइरहेको छ। र पछिल्लो समयमा के भनिन्छ भने हामी परराष्ट्र मामिलामा, हाम्रो कूटनीतिक सम्बन्ध राख्ने विषयमा अलिकति हामी डेभिएट भइरहेछौँ भन्ने कुराहरू पनि बारम्बार चर्चामा आइरहेछ। नेपालको अहिलेको परराष्ट्र सम्बन्ध अथवा परराष्ट्र नीति नै कुन अवस्थामा पाउनुहुन्छ यहाँले? यत्रो लामो अध्ययन छ यहाँको। नेपालको परराष्ट्र नीतिले बाटो बिराएको छ। परराष्ट्र नीतिको मूल उद्देश्य राष्ट्रको हित गर्नु हो। राष्ट्रको सन्दर्भमा मात्रै परराष्ट्र नीतिले सोच्छ, व्यवहार गर्छ, नीति बनाउँछ, सम्बन्ध बनाउँछ, त्यो सम्बन्धलाई सञ्चालन गर्छ। हामी कहाँ परराष्ट्र मामिला स्वयं नै बरालिन थालेको, कूटनीति हाम्रो शिथिल भएको मुख्य कारण के हो भने हामीले परराष्ट्र नीतिलाई नेपालको हितबाट सञ्चालन गरिरहेका छैनौँ। सत्तामा बसेको व्यक्ति वा समूह अथवा त्यसका विभिन्न गठबन्धनहरू अथवा त्यसलाई प्रभाव पार्ने स्वार्थहरूले त्यसलाई गाँजेको छ। त्यसैले हाम्रो परराष्ट्र नीतिमा हामीले अन्तर्राष्ट्रिय मामिलामा लिने अडानहरू अस्थिर भएका छन्, असङ्गतिपूर्ण भएका छन् र यसबाट एकले अर्कोको एकपटक लिएको कुरामा अर्को पटक अर्कै निर्णय लिने त्यस्तो भएको अवस्था छ। त्यो सँगसँगै हाम्रो प्रशासनिक संयन्त्र यति कमजोर र यति बढ्ता यसको राजनीतिकरण भइसकेका छ कि त्यसले सरकारको उच्च स्तरबाट लिएको निर्णयलाई कार्यान्वयन गरिरहेको हुँदैन। र परिणाम के हुन्छ भने नेपालमा परराष्ट्र मामिलामा निर्णय गर्ने अन्तिम अधिकारी को हो, नेपालको कसले बोलेको चाहिँ नेपालले बोलेको हो, कसले दिएको वचन चाहिँ नेपालले दिएको वचन हो र त्यो वचनलाई कार्यान्वयन गर्न सक्ने क्षमता कोसित छ भन्ने कुरामा नै नेपालभित्र नेपाल बाहिर कन्फ्युजन छ, भ्रम छ। त्यसको कारणले गर्दा नेपालमा को हो? यहाँले जस्तै परराष्ट्र मामिलामा हामीले बाटो बिराएको छौँ भन्नुभयो। यो एक दिनको खेल त होइन।
हामी कहिलेबाट त्यस्तो खालको डेभिएसनमा गयौँ मिति ठ्याक्कै भन्दा पनि हामी यसरी यो घटनाक्रमहरू हेर्दाखेरि चाहिँ हामी बाटो बिराएको देखिन्छौँ भन्ने खालको कुरा होइन। हामीले मैले अघि जुन सुरुमा भने हामीले राष्ट्रको हितबाट परिचालित नभएर व्यक्तिको आग्रह वा पूर्वाग्रह अथवा स्वार्थबाट परिचालित हुन थाल्यौँ भनेर भने त्यसले गर्दाखेरिमा परराष्ट्र नीति स्वयंमा अस्थिरता आयो, असङ्गतिहरू बढ्न थाल्यो। उदाहरणको लागि सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा नेपालमा यो बडा सिग्निफिकेन्ट कुरा हो कि नेपालमा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार थियो, तर त्यो सरकारमा प्रमुख प्रतिपक्षी नेकपा एमाले संलग्न थियो। त्यो सरकारले को समयमा रुसले युक्रेनको क्रिमियालाई कब्जा गर्यो, खायो। युक्रेनको संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्र जोसित नेपालको दौत्य सम्बन्ध छ, त्यसको भौगोलिक अखण्डतामा क्षति पुर्यायो। त्यसको बारेमा संयुक्त राष्ट्रसङ्घ महासभामा जब मतदान भयो नेपालले त्यसको विरोध गरेन। त्यो विरोध नगर्नु अर्थात् एउटा सदस्य राष्ट्रको भौगोलिक अखण्डता नष्ट गर्दाखेरिमा पनि त्यसलाई मौन समर्थन दिनुको नेपालको परराष्ट्र नीतिको अनुकूल थिएन। अहिले आएर रुसले युक्रेनमाथि आक्रमण गर्यो। आक्रमण गरेपछि फेरि त्यसको विरोधमा संयुक्त राष्ट्रसङ्घमा मतदान भयो। मतदानमा नेपालले त्यसको विरोधमा मतदान गर्यो। विरोधमा मतदान गर्नु र क्रिमियालाई खाने बेलामा साथ दिनु दुईटा को बिचमा असङ्गति भयो, कन्ट्राडिक्टरी भयो। फरेन पोलिसी कन्ट्राडिक्टरी हुनु हुँदैन। हुनुको कारण के भने नेपालको परराष्ट्र नीति सिद्धान्तबाट सञ्चालित भएन, व्यक्तिगत स्वार्थ अथवा आग्रह अथवा पूर्वाग्रह अथवा कसैको दबावबाट सञ्चालन भयो। यसरी नेपालको परराष्ट्र नीतिमा निरन्तर असङ्गतिहरू बढ्दै गएका छन्। परराष्ट्र नीतिको जुनसुकै दल, जुनसुकै व्यवस्था, जुनसुकै सत्ता आए पनि निरन्तरता हुन्छ कि दलपिच्छे त्यसमा केही परिवर्तनहरू आउन सक्छ? होइन, पहिलो कुरा त यता केही वर्षदेखि नेपालमा सत्तामा बस्नुभएका र सत्तामा जान तत्पर हुनुभएका मेरा मित्रहरूको बिचमा एउटा कन्फ्युजन देखिरहेछ। जो जब सत्तामा आउनुहुन्छ, जब नयाँ सरकार बन्छ, त्यो नयाँ परराष्ट्र मन्त्रीले नयाँ परराष्ट्र नीति बनाउनलाई एउटा कमिटी गठन गर्नुहुन्छ। त्यो एउटा फेसन चल्या छ, त्यो राष्ट्रको अहितमा छ, त्यो गलत काम भएको छ, त्यो गर्न नहुने कुरा भएको छ। किनभने नेपालको परराष्ट्र नीति पृथ्वीनारायण शाहको समयदेखि हिजोसम्म एउटै थियो र सदा सर्वदा एउटै रहन्छ। एउटै किन रहन्छ भनेदेखि चाहिँ नेपालको परराष्ट्र नीतिको मूल उद्देश्य नेपालको हित गर्नु हो, नेपालको राष्ट्रिय स्वार्थ पुरा गर्नु हो। राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ परिवर्तन हुँदैन। यसका विधिहरू परिवर्तन हुन्छन्, यसका शैलीहरू परिवर्तन हुन्छन्, यसका प्रक्रियाहरू परिवर्तन हुन्छन्। ती प्रक्रिया भन्नुहोस्, विधि भन्नुहोस्, शैली भन्नुहोस्, यो कुरा समय सापेक्ष कुरा हो। परिस्थिति कस्तो भन्छ, कसलाई प्रायोरिटी दिनुपर्ने हुन्छ, त्यो त्यस बेला तय गर्ने हो। त्यो सिद्धान्तसित, मूल नीतिसित त्यसको सम्बन्ध हुँदैन। तर हामी कहाँ के भयो भने चाहिँ हामी परराष्ट्र नीति परिवर्तन गर्ने लड हाम्रो चलिहाल्छ। सत्ता परिवर्तन भएपछि बित्तिकै चलिहाल्छ र त्यो परराष्ट्र नीति परिवर्तन हुँदैन, त्यसमा असङ्गतिहरू आइपुग्छन्। र एउटा त्यो स्वार्थहरू, सत्तामा बसेका मित्रहरू र उहाँहरूलाई प्रभाव पार्ने जो एलिमेन्ट्सहरू छ, त्यसको स्वार्थमा पर्ने द्वन्द्वले परिणामहरू धेरै खराब निस्केका छन्। एउटा उदाहरणको लागि भन्नुभयो भने अहिले अमेरिका र नेपालको बिचमा जुन विवाद चलेको छ एसपिपीको बारेमा, त्यो विवादको बारेमा नेपाल सरकारको संविधानअनुसार, नेपालको संविधानअनुसार नेपालको अन्तिम निर्णय गर्ने अधिकारी क्याबिनेट हो। त्यसको निर्णय अन्तिम हुन्छ। त्यसको निर्णय सरकारका सम्पूर्ण अङ्गहरूले कार्यान्वयन गर्नुपर्छ। अब त्यसले निर्णय गर्यो, यसमा हामी सामेल हुन्नौँ, यो हामीलाई स्वीकार्य छैन। त्यो कुरा
अमेरिकी सरकारलाई सूचना गरिदिने, लेखेर पठाइदिने भन्ने निर्णय क्याबिनेटले गर्यो भनेर क्याबिनेटका प्रवक्ताले सार्वजनिक गर्नुभयो। त्यसको निकै दिनपछि परराष्ट्र मन्त्रालयले भन्यो यसको यो आएको छ, यस्तो क्याबिनेटको पत्र हामीलाई आएको छ, हामी यसको अध्ययन गर्दैछौँ। नेपाल सरकारको क्याबिनेटले गरेको निर्णय कार्यार्थ पठाएको पत्र पाएपछि त्यसमा अध्ययन गर्ने अधिकार नेपाल सरकारको एउटा मन्त्रालयले कहाँबाट पायो? यदि चाहिँ भोलि यहाँ चाहिँ विपत्ति आएर यहाँको चाहिँ हाम्रो फौज राष्ट्रिय स्थायित्वको लागि, सुरक्षाको लागि जानु पर्यो भने त्यसलाई दिएको, कमान्डरले दिएको अधिकारलाई त्यसले औचित्य ठिक छ कि छैन भनेर त्यो तिनीहरूले जाँच्न थाल्यो मैदान उसमा फ्रन्टमा गएको फौजले भनेदेखि यो देशको दुर्भाग्य के होला? संसारको कुनै पनि देशमा सरकारको क्याबिनेटले गरेको निर्णयलाई सरकारका मन्त्रालयहरूले बसेर अध्ययन गर्छन् कि कार्यार्थ कार्यान्वयन गर्छन्? त्यो किन अवस्था आयो भने किनभने हाम्रो सम्पूर्ण हाम्रो राष्ट्रिय संयन्त्रहरूमा यति बढ्ता राजनीतिकरण गरिदियौँ हामीले, जसले गर्दामा त्यो राजनीतिक स्वार्थहरू बाजिएको हुनाले नेपालको दृष्टिकोण अस्थिर भयो। दृष्टिकोण अस्थिर भएको हुनाले नीति अस्थिर भयो। नीति अस्थिर भएको हुनाले नेपालको निर्णय गर्ने को हो भन्ने कुरामा संसारमा कन्फ्युजन भयो। अब त्यसो हुँदाखेरि त्यसो भए हामीले हाम्रो परराष्ट्र सम्बन्ध, कूटनीति, परराष्ट्र मामिलामाथि राजनीति गर्दा रहेछौँ त्यसो भएदेखि, अथवा हाम्रो सत्ताको स्वार्थहरू पुरा गर्नका लागि त्यसलाई दुरुपयोग गर्दा रहेछौँ त्यसो भएदेखि? यसलाई यसरी लिउँ, हामी परराष्ट्र नीतिलाई राष्ट्रको हितमा सञ्चालन गर्नको सट्टा हामी व्यक्तिगत स्वार्थमा त्यसलाई प्रयोग गर्दा रहेछौँ। र दोस्रो कुरा चाहिँ नि यसको फल्ट लाइन कहाँनिर छ भने कुनै पनि देशको परराष्ट्र नीति बनाउने अधिकार त्यो देशको सरकारलाई मात्रै हुन्छ। कुनै पनि देशमा अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने अधिकार त्यो देशको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई मात्रै हुन्छ। तर हामी कहाँ त्यस विपरीत प्रत्येक पार्टीका प्रत्येक तहका कार्यकर्तादेखि नेतासम्म प्रत्येक मन्त्रालयका सचिवहरू, प्रत्येक विभिन्न विभागका मन्त्रीहरू आफैले परराष्ट्र नीति बनाउन थाले, आफैले अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न थाले, आफै दौडेर विदेशीलाई भेट्न थाले, आफै त्यसमा वचन दिन थाले। तर त्यो वचन सरकारबाट कार्यान्वयन गर्न सकेनन्। त्यसैले नेपालको विश्वसनीयता घट्यो। त्यसैले नेपालमा विदेशीको हस्तक्षेप बढ्यो। अनि त्यो हस्तक्षेप बढ्या हुनाले बिस्तारै हामी कमजोर हुँदै गयौँ। अब जस्तो यहाँले एसपीपीको कुरा निकालिहाल्नुभयो होइन? एसपीपी भनेको हाम्रो देशको सैनिकलाई अमेरिकन सैनिकसँग भएको ज्ञान सिपहरू सिकाउनका लागि जुन हामीले भन्दै आएका छौँ विपद उद्धार लगायतका कामहरूको ज्ञान सिप आदान प्रदान गर्नका लागि हो भनिएको छ। यो व्याख्यात्मक रूपमा त्यति नै मात्रै हो अथवा शङ्का गरेको जस्तो यसभित्र आइएसपीको रणनीति, सैन्य रणनीति, अनेक खालका शब्दावलीहरू निस्किन्छ नि, त्यो पनि जोडिएको छ त? एसपीपी के हो? यसलाई चाहिँ नि पनि दुई ढङ्गबाट हेर्नुपर्छ। एउटा यसको प्रारम्भ एउटा प्रमुख पार्टीको सरकारले गर्यो, यसलाई अगाडि अर्को प्रमुख पार्टीको सरकारले गर्यो, यसलाई कार्यान्वयनमा लाग्ने तयारी अर्को पार्टीको सरकारले गर्यो भन्दा देशका सबै प्रमुख राजनैतिक दलहरू यसमा संलग्न भएका छन्। तर त्यसको ओनरसिप कसैले पनि लिएको छैन। त्यसको मतलब के भनेदेखि नेपालको अवस्था के छ भनेर हामीले विश्वलाई के परिचय दियौँ त भन्दा यहाँ मौका परस्त हुन्छन्। सरकारमा बसेका मानिसहरूले आफ्नो स्वार्थको लागि गर्छन्, राष्ट्रको स्वार्थलाई हेर्दैनन् भन्ने आयो निश्चित। अब दोस्रो चाहिँ पक्ष के हो भने सबै प्रमुख राजनीतिक दलहरूले आफ्नो समयमा संलग्न भएर गरेको यो अमेरिकासँगको यो सहमतिलाई कारणवश अहिलेको सरकारले त्यसलाई अस्वीकार गर्यो। अहिलेको सरकार भनेको पनि प्रमुख पार्टीहरू बनेर भनेको सरकार हो। त्यसको अर्थ के त भन्दाखेरिमा त्यसको अर्थ के हो भने एउटा अर्थ हो हामी तात्कालिक
कारणहरूबाट प्रभावित भएर राष्ट्रको दीर्घकालीन प्रभाव पार्ने कुराहरूमा हात हाल्छौँ, त्यो गलत हो। दोस्रो चाहिँ नि यसले के बताउँछ भनेदेखि नेपाल सरकारले को उच्च अधिकारीले, उच्च निकाय क्याबिनेटले यसलाई अस्वीकार गरिसकेपछि अब म त्यसलाई विश्लेषण गर्ने पक्षमा हुन्न, यो ठिक हो कि बेठिक हो भनेर। किनभने मैले निर्वाचित गरेको सरकारले का प्रतिनिधि सरकारले बसेर निर्णय गरिसकेपछि त्यो मेरो निर्णय हो। मैले अन्तर्राष्ट्रिय मामिलामा मेरा आफ्ना लामो संलग्नता, अध्ययन जे जति छन् ती सबैले मलाई सिकाएको अनुशासन के हो भने नेपाल सरकार प्रधानमन्त्री र परराष्ट्र मन्त्री यी तीनवटा मात्रै अधिकारी हुन् परराष्ट्र मामिलामा निर्णय गर्ने। अब त्यसमा चाहिँ के भइरहेछ भने यहाँले पनि अघि भनिसक्नुभयो, मन्त्री परिषदले निर्णय गर्यो, परराष्ट्र मन्त्रालय अध्ययन गर्दैछु भन्छ। अब यसको अलिकति सिलसिला हेरौँ है। आर्थिक वर्ष 2079-80 को बजेटमाथि छलफल चलिरहँदा रक्षा मन्त्रालय शीर्षकको बजेटको विषयमा बोल्ने क्रममा माओवादी सांसद देव गुरुङजीले संसदमा पहिला कुरा उठाउनुहुन्छ। यस्तो किसिमको चाहिँ सैन्य के सम्झौता हुँदैछ भनेर उहाँले शङ्का व्यक्त गर्नुहुन्छ र प्रधानमन्त्रीको अमेरिका भ्रमण रोकियोस् भनेर रोस्टमबाट भन्नुहुन्छ। त्यसलाई लिएर भोलिपल्टदेखि प्रतिपक्षी दल नेकपा एमाले कुरा उठाउन थाल्छ अनि प्रधानमन्त्रीको जवाफ माग्न थाल्छ। प्रधानमन्त्री जवाफ दिन आउनुहुन्न, सत्तापक्षकै सांसदले फेरि जवाफ दिन आउनुहोस् भन्नुहुन्छ, त्यो पनि आउनुहुन्न। प्रधानमन्त्री समितिमा कुरा उठ्छ, त्यहाँ पनि जवाफ दिन आउनुहुन्न। र यसरी यो क्रम अगाडि बढ्दै जाँदाखेरि अनि त्यसपछि के कुरा निस्किन्छ भन्दाखेरि चाहिँ सेनाले हामी चाहिँ यसमा जाने नै होइन, हामी एसपीपी सैन्य होइन भनेर एउटा चाहिँ वक्तव्य दिन्छ। त्यो वक्तव्यपछि अमेरिकन एम्बेसीले के सम्झाइदिन्छ भने तिमीहरूको 2015 यो तिमीहरू यसको अङ्ग भइसकेका छौ भन्छ। त्यसपछि हाम्रो जति पनि अघिसम्म बोलिरहेका संस्थाहरू हुन्, सेनादेखि दलहरूसम्म आफ्नो बचाउ गर्न थाल्छन्। मेरो पालामा होइन, तेरो पालामा होइन, मेरो पालामा होइन, तेरो पालामा भन्न थाल्छन्। र अब अन्तिममा कहाँ पुग्छ कुरा भन्दा क्याबिनेटले यसमा सामेल नहुने भनेर निर्णय चाहिँ गर्छ, तर चिठी आजसम्म पठाएको छैन। परराष्ट्र मन्त्रालय अध्ययन गर्दैछ अरे। यो बडो विडम्बनापूर्ण अवस्था छ। यसले हाम्रो संस्थागत इन्स्टिट्युसनल मेमोरी कहाँ पुर्यायो? सबै दलहरू सामेल छन्, सेना सामेल छ, हामीलाई अमेरिकन एम्बेसीले सम्झाइदिनु पर्ने। अनि 15मा निवेदन दिने चाहियो भनेर अहिले हुँदैन भन्दाखेरि अमेरिकासँगको 50औं वर्षको सम्बन्धमा असर गर्यो कि गरेन? त्यसले भोलि हामीलाई निकट भविष्यमा कस्तो किसिमको अप्ठ्यारा स्थितिहरू सिर्जना गर्दैछ? यो जुन तपाईँले स्थितिको र सन्दर्भलाई जुन ढङ्गबाट प्रस्तुत गर्नुभयो त्यसले नेपालको वर्तमान चित्र र यो चित्र बनाउनलाई विगत लामो समयदेखि जुन ढङ्गबाट विभिन्न खालका चित्रकारहरूले बसेर त्यहाँ रङ पोतिराखेका छन् त्यसलाई एउटा प्रस्तुत गर्नुभएको छ। त्यसमा थप्नुपर्ने कुरा केही पनि छैन। यथार्थ कुरा के हो भने त्यो धेरैजना चित्रकारहरूले बसेर त्यहाँ रङ पोतिने र जब विकृत भएपछि मैले त पोख्या होइन भनेर सबै पन्छेर हिँड्दिने जुन स्थिति अहिले आएको छ राष्ट्रिय जीवनको मूल पक्षमा, त्यसले के बताउँछ भने नेपाल एउटा साह्रै अप्ठ्यारो, साह्रै दुःखदायी, साह्रै जोखिमपूर्ण बाटोबाट हिँड्न थालेको छ। त्यो सन्दर्भ जुन सन्दर्भमा नेपाल छ त्यो सन्दर्भ खतरनाक छ। कस्तो सन्दर्भमा हामी आइपुग्यौँ अहिले भने चाहिँ नि राज्य सञ्चालनको लागि केही निश्चित अङ्गहरू हुन्छन् राज्यका। ती सबै अङ्गहरूलाई हेर्नुभयो भने एक नेपालको विधायिकालाई हेर्नुहोस्। विधायिका जो शक्तिको मूल स्रोत हो, जसले सार्वभौम नेपाली मतदाताहरूको सामूहिक विवेक लिएर त्यहाँ बसेका छन्, जसलाई जो अत्यन्त शक्तिशाली छन् किनभने उनीहरूलाई राज्यले सम्पूर्ण अधिकार दिएको छ। त्यो संविधान परिवर्तन गर्ने पनि अधिकार तिनीहरूलाई नै दिएको छ। सरकार त्यसैले बनाउँछ, प्रधान न्यायाधीशको नियुक्ति त्यसैले गर्छ, सम्पूर्ण कुराहरू त्यसैले गर्छ। त्यस्तो विधायिकाको हामीले स्थापना गरेका छौँ। त्यो विधायिका दुई पटक विघटन भयो। दुई पटक न्यायपालिकाको सक्रियताले पुनर्स्थापित भयो, तर त्यो विधायिकाले दुई पटक
विघटन भएर पुनर्स्थापन भएको सार्थकता सिद्ध गर्न सकेन। अहिले पुनर्स्थापित संसदले गरेको कुरा के भन्दा एउटा सरकार बनायो, एउटा बजेट पारित गर्यो, अरू बनलागेको विधेयकहरूमा हात हाल्यो, अरू केही गरेको छैन। त्यो संसदमा अहिले त सबै टेलिभिजनबाट सबैलाई देखाइन्छ। टेलिभिजन हेर्दा के देखिन्छ भने त्यो संसदमा अधिकांश सांसदहरू आउँदैनन्, कुर्सीहरू रित्ता हुन्छन्। सांसदहरूलाई संसदको सदस्यता जनताको मत लिएर पाएको सदस्यतामा उनीहरूको किन रुचि भएन, किनीहरू संसदमा किन आउन छाडे? एक। दुई, पटक पटक अहिले केही दिन अगाडि पनि संसदमा त्यत्रो विवाद भयो, प्रधानमन्त्री किन आउनु भएन भनेर। र त्यहाँ संसद सचिवालयले निकालेको विवरणमा संसदका प्रमुख नेताहरू नै संसदमा आउनुहुन्न रहन्छ भन्ने कुराको आँकडा सार्वजनिक भयो। किन आउनुहुन्न त उहाँहरू? मैले तपाईँको श्रोताहरूलाई रुचिकर हुने कुरा म बताउँछु। नेपालमा जब पहिलो संसद स्थापना भएको थियो, त्यो संसद भएको बेलामा यति सुविधा थिएन। त्यो सिंहदरबार ग्यालरी बैठकमा बिहान राष्ट्रिय सभा, जसलाई महासभा भनिन्थ्यो, बस्थ्यो, दिउँसो प्रतिनिधि सभा बस्थ्यो। प्रधानमन्त्री त्यो बिहानको सभामा पनि दिउँसोको सभामा पनि आएर पुरा बैठकमा बस्दैन मैले देखेको छु त्यो बेलामा। अनि प्रतिपक्षको नेता, प्रतिनिधि सभाको प्रतिपक्षको नेता महासभाको उसमा दर्शक ग्यालरीमा आएर बसेर सबै कुरा सुन्थ्यो, रुचि थियो। मलाई एउटा स्मरण हुन्छ, भारतमा नरसिंह राव प्रधानमन्त्री हुनुहुन्थ्यो। म यहाँ विशेष सरकारी महत्त्वपूर्ण कुरा लिएर म दिल्ली गएको थिएँ र उहाँ प्रधानमन्त्रीसित प्रधानमन्त्रीको निवासमा मेरो वार्ता भइरहेको थियो। कुरा अलि गम्भीरतापूर्वक अगाडि बढिरहेको बेलामा अचानक उहाँलाई फोन आयो र मलाई उहाँले भन्नुभयो, मलाई माफ गर्नुहोस् है, मेरो संसदमा मेरो खोजी भइरहेको छ, म संसद जान्छु, हाम्रो बैठक भोलि बेलुकालाई फेरि कन्टिन्यू गरौँ। म फेरि भोलिपल्ट फेरि बैठक। संसदप्रतिको दायित्व, संसदको मर्यादाप्रतिको ध्यान त्यसै दिइन्छ। हामीले टेलिभिजनमा बेलायतको संसदलाई देखाएका छौँ, जहाँ प्रधानमन्त्री सधैँ उपस्थित भए देखिन्छ। नेपालमा किन हुन्न? नेपालमा किन प्रमुख प्रतिपक्षको दलको नेतालाई, किन प्रधानमन्त्रीलाई, किन महत्त्वपूर्ण अन्य नेताहरूलाई संसदमा जान रुचि हुँदैन भन्दा विधायिकाको जुन ओजन छ त्यसरी घट्दै गएको छ। तपाईँ फर्केर आउनुहोस् कार्यपालिकाको अवस्था कस्तो अवस्था हुन आयो भने हाम्रो कार्यपालिकाले सबभन्दा उसको ठुलो दायित्व चाहिँ राज्य सञ्चालनमा बजेटको हुन्छ। बजेटको बारेमा चाहिँ नि हामीले घटना अहिले भर्खर सुन्यौँ। बजेट बनाउने बेलामा गोपनीयताको शपथ नलिएको व्यक्ति त्यसमा सामेल भएको कुरा आयो। गोपनीयताको शपथ नलिएको व्यक्ति बजेट निर्माणमा अझ कर निर्धारणमा सामेल भयो भन्ने कुरा अत्यन्तै गम्भीर कुरा हो। त्यो बजेटको गोपनीयता कायम नहुनुको अर्थ हो। भारतमा त्यस्ता दुईचोटि घटना भएका छन्। बेलायतमा केही वर्ष अगाडि मात्रै एउटा घटना भयो जसमा अर्थमन्त्रीले तत्काल राजीनामा गर्नु पर्यो। नेपालमा राजीनामा हटाउने कुरा त प्रश्नै भएन। राजीनामा पनि सकेसम्म नदिनको लागि त्यसमा धेरै चलखेलहरू भए। फाइनमा उहाँले राजीनामा गर्नुभयो, समिति बन्यो। त्यो समितिको पहिलो दायित्व हुन्थ्यो त्यो केही घन्टाभित्रमा त्यसलाई छिनोफानो गरिदिने। किनभने गम्भीर कुरा के छ भने यदि गोपनीयताको शपथ नलिएको व्यक्ति सामेल भएर यदि त्यो बजेट तयार भएको छ, त्यसका करहरू निर्धारण भएको छ भने राष्ट्रले करोडौँ रुपियाँ नोक्सान गरिसकेका छ। त्यसलाई तत्काल सुधार्नु आवश्यक हुन्छ। त्यो आर्थिक अनुशासनको लागि मात्रै होइन, राज्य सञ्चालनको लागि पनि त्यसको जरुरत हुन्छ। दुर्भाग्यवश त्यो समिति बिस्तारै कछुवा चालमा हिँडिरहेको छ।
अर्को कुरामा अर्को कुरा हेर्नुहोस्, त्यसपछि तेस्रो हाम्रो अङ्ग छ न्यायपालिका। न्यायपालिकामा कार्यपालिकालाई मन नपर्ने बित्तिकै त्यसका प्रधान न्यायाधीशमाथि त्यसलाई आक्रमण गरिन्छ। एउटा प्रधान न्यायाधीशमाथि महाभियोग लगाइयो। त्यो महाभियोग जब पारित नहुने अवस्था भयो त्यसपछि उहाँलाई फर्केर उहाँ फेरि पुनर्बहाल हुनुभयो। अर्को प्रधान न्यायाधीशमाथि महाभियोग लगाइएको छ, उहाँलाई थन्काएर राखिएको छ। त्यसको बारेमा महाभियोगको प्रस्ताव भने त त्यसले उच्च प्राथमिकता पाउनुपर्ने हो। छिनोफानो यता गरे पनि उता गरे पनि स्वीकार गरे पनि अस्वीकार गर्नुपर्ने हो। किन गरिएको छैन? किनभने त्यसले गर्दा न्यायपालिका पङ्गु भएर गयो। न्यायपालिकालाई सधैँ त्रास भयो कार्यपालिकाको, म माथि यसले लगाउँछ कि भनेर। अब चौथो अङ्ग, प्रमुख अङ्ग हो प्रजातन्त्रको मिडिया। मिडियामा के छ भने एउटा ठुलो परिवर्तन भएको छ संसारभरि नै, जुन परिवर्तन नेपालमा पनि भएको छ। भनेको अर्थ के भने हामी कहाँ जो प्रिन्ट मिडिया हुन् त्यो प्रिन्ट मिडियामाथि तपाईँको अनलाइन मिडियाको प्रभाव बढेर गएको छ। त्यो अनलाइनको मात्रै बढेको होइन, सोसल मिडियाको पनि प्रभुत्व बढेर गएको छ। तपाईँलाई थाहा छ केही वर्ष अगाडि जब ट्रम्प र हिलरी क्लिन्टन अमेरिकामा चुनाव लडिरहेको थिए, त्यो बेलामा बाह्य शक्तिद्वारा सोसल मिडियालाई प्रयोग गरेर अमेरिकी चुनाव, राष्ट्रपतिको चुनावमा निर्णयात्मक प्रभाव पारियो भनेर अमेरिकामा भनिएको छ। अब नेपाल जस्तो मुलुकमा हाम्रो के चाहिँ मिन्स छ जसले गर्दाखेरिमा सोसल मिडियामा यदि बाह्य प्रभावहरू त्यसरी बढेर गयो भने हामी त्यसलाई कसरी नियन्त्रण गर्न सक्छौँ भन्दा त्यसमा कसैको चासो छैन। हामीले एउटा यस्तो सङ्क्रमण कालबाट मिडियालाई गुजारिराखेका छौँ, त्यसमा राज्यको दायित्व पटक्कै आउँछ। यसरी राज्यका सबै प्रमुख अङ्गहरू शिथिल भइराखेको बेलामा अथवा तिनीहरू निष्क्रिय भइराखेको बेलामा अथवा ती एक अर्काप्रति अविश्वास तिनीमा बनिराखेको बेलामा राज्यले अहिले भोग्नु पर्यो अन्तर्राष्ट्रिय सम्बन्धमा आएका व्यवधानहरूबाट। भन्दा यो राष्ट्रको अगाडि साह्रै ठुलो अप्ठ्यारो अगाडि बढिरहेछ। त्यो अगाडि बढाउने गल्ती हामीले नै गरिरहेका छौँ। अघि म कुरा गर्दै थिएँ भनेपछि हामीले जुन खालका निर्णयहरू गरिरहेका छौँ यसले हाम्रो परराष्ट्र सम्बन्धमा असर गरिरहेको छ भन्ने कुरा गऱ्यौँ। मुख्य गरेर अझ अमेरिकाको सँगको सम्बन्धमा चाहिँ यसले ड्रब्याक गर्छ कि गर्दैन भन्ने मेरो प्रश्न थियो। र त्यो घरि एउटा निर्णय गरिरहँदाखेरि अन्तर्राष्ट्रिय विश्वास गुम्यो यदि भनेदेखि हामीलाई कस्तो असर पर्छ? होइन, यो पहिलो कुरा त अन्तर्राष्ट्रिय विश्वास भन्दा अन्तर्राष्ट्रिय समझदारी, सहानुभूति चाहिँ नि आर्जन गर्नुपर्दा जरुरी हुन्छ। त्यो सहानुभूति तपाईँले समझदारी आर्जन गर्ने, सद्भावना आर्जन गर्ने भन्ने कुरा चाहिँ निरन्तरको प्रयासहरूबाट हुन्छ। हाम्रा कारणहरूले गर्दा दुईटा उदाहरणहरू हाम्रो सामान्यमा छन्। एउटा सामान्यमा 2046 सालमा 45 सालमा जब भारतले नेपालमाथि आर्थिक नाकाबन्दी गर्यो, त्यो बेला विश्वका अन्तर्राष्ट्रिय समुदायका सबै ठुला राष्ट्रहरू, सबै अन्तर्राष्ट्रिय प्रमुख संस्थाहरूले नेपालको पक्षमा बोले, नेपाललाई साथ दिए। अमेरिकाबाट त कङ्ग्रेसको फरेन रिलेसन कमिटीको चेयरम्यान स्टेफन सोलार्ज आफै आउनुभयो र उहाँले यहाँ हाम्रा कुराहरू सुनेर भारतमा गएर भारतका प्रधानमन्त्रीलाई दबाब दिनुभयो। अब प्रश्न के आउँछ भने त्यसपछि हामी कहाँ फेरि 72 सालमा आर्थिक नाकाबन्दी भयो। त्यो बेला हाम्रो पक्षमा विश्वका कुनै पनि राष्ट्रले बोलेनन्, कसैले पनि चासो दिएनन्। त्यसले हामीलाई एउटा वार्निङ दियो। वार्निङ के दियो भने हाम्रो अन्तर्राष्ट्रिय समझदारी, अन्तर्राष्ट्रिय सद्भावना हामी गुमाउँदै गएका छौँ। हामीले सुधार्ने प्रयास गरेन। सुधार्ने प्रयास नगरेको हुनाले आजको अवस्थामा आइपुग्यौँ, जुन अवस्थामा हामी कहाँ हामीमा कुनै चेतना नै पलाएन। हामीमा चेतना किन पलाएन भनेर मैले अलि गम्भीर खालको आरोप लगाएँ भने युक्रेनको युद्धले विश्वका सबै देश राष्ट्रहरूलाई खाद्यान्नको सङ्कट आछ, इन्धनको सङ्कट आछ, आर्थिक सङ्कट आछ, अन्य विभिन्न किसिमहरूका व्यवधानहरू खडा भएको छन्। त्यो खाद्यान्नको सङ्कटको बारेमा संयुक्त राष्ट्र महासभामा पछिल्लो महिना त्यहाँ बैठक भयो, विशेष बैठक भयो, जसमा
व्यापक रूपमा यसको छलफल भएर यसको मा कसरी सहयोग गर्ने एकअर्कालाई भन्ने बारेमा कुराहरू भए। त्यसमा हाम्रो छरछिमेकका मन्त्रीहरू पुगे, हाम्रो मन्त्रीहरूलाई जाने फुर्सद भएन, किनभने हाम्रो निम्तिमा स्थानीय चुनाव महत्त्वपूर्ण भयो। मन्त्रीजीलाई आफ्नो कन्स्टिट्युन्सीमा चुनाव जित्नु बढ्ता महत्त्वपूर्ण थियो, त्योभन्दा नेपालको लामा आउने खाद्य सङ्कट टार्नुभन्दा। त्यसरी हामी त्यसरी राष्ट्रको हित छोडेर व्यक्तिगत अथवा समूहगत स्वार्थमा लागेका छौँ। अब ठोस प्रश्नमा आउँछु। अमेरिकाको नेपालमा इन्ट्रेस्ट के? हाम्रो नेपालको विकासमा साझेदार हुनु, हाम्रो नेपालको शान्तिमा साथ दिनु, अथवा हाम्रो आवश्यकताहरूमा परेको बेला हामीले भनेको बेलामा हामीलाई सहयोग गर्नु अमेरिकाको इन्ट्रेस्ट हो कि होइन? यहाँ पटक पटक के जोडिन्छ भने हामीसँग जोडिएको छिमेकी मुलुक चीनसँगको तिब्बत मामिलालाई लिएर अलिकति बलियो उपस्थिति चाहन्छ अमेरिका यहाँ, र यो एसपिपी पनि त्यस्तै हो, अनि एमसिसी पनि त्यस्तै हो, इन्डो पेसिफिक रणनीति अन्तर्गत सेनै ल्याउन चाहन्छ यहाँ भन्नेसम्मको कुरा गरिन्छ। खास अमेरिकाको इन्ट्रेस्ट के हो नेपालमा? होइन, पहिले तपाईँको श्रोताहरूले हाम्रो हैसियत बुझ्नु पर्यो, हाम्रो महत्त्व, नेपालको महत्त्व बुझ्नु पर्यो। नेपालको अनुभवको संस्थागत स्मरणलाई एक्का राख्नु पर्यो। नेपालले सबभन्दा पहिले दौत्य सम्बन्ध ब्रिटेनसित राख्यो, जुन बेलामा दक्षिण एसियामा एउटा पनि स्वतन्त्र राष्ट्र थिएन। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको इतिहासमा एउटा अनुपम अध्याय के हो भने नेपालले आफ्ना छिमेकीहरूसँग भन्दा पहिले बेलायत र अमेरिकासित दौत्य सम्बन्ध राख्यो, जो संसारको कुनै पनि देशको अन्तर्राष्ट्रिय सम्बन्धको इतिहासमा पाइँदैन। नेपालले दौत्य सम्बन्ध कायम राखेको दोस्रो राष्ट्र संयुक्त राज्य अमेरिका थियो। तेस्रो कुरा, त्यो किन गर्यो त नेपालले भन्ने प्रश्न म गर्छु। तेस्रो कुरा, जुन बेलामा नेपालमा राणा शासन समाप्त भयो र प्रजातन्त्रको स्थापना भएपछि पहिलो नागरिक प्रधानमन्त्रीको नियुक्ति भयो। पहिलो नागरिक प्रधानमन्त्रीको नियुक्तिमा पहिलो शुभकामना पत्र हामीले अमेरिकी राष्ट्रपति ट्रुमेनबाट पाएका थियौँ। हाम्रो नजिकको छिमेकी, जसको 7 सालको क्रान्तिमा ठुलो भूमिका थियो, त्यो देशको प्रधानमन्त्री जवाहरलाल नेहरूबाट पाएको होइन। त्यो सम्बन्धको इतिहास यो हो अमेरिका र नेपालको बिचमा। अब धेरै मानिसहरूलाई सम्झना छैन, त्यो त्रिपुरेश्वरबाट ताचल जाने, कालीमाटी जाने बाटोमा पहिले एउटा फलामको रातो पुल थियो। त्यो पुल अमेरिकामा बनेको पुल थियो, जसलाई चन्द्रशमशेरले अमेरिकाबाट इम्पोर्ट गरेर लिएर आएर त्यहाँ बनाएको राख्यो। त्यस किसिमको सम्बन्ध अमेरिकासित थियो। अब जुन बेलामा राजा वीरेन्द्रको अफिसियल भिजिट भयो अमेरिकामा, त्यो व्हाइट हाउसको पछाडिपट्टिको लनमा स्वागत समारोह भएको थियो। त्यसमा राष्ट्रपति रेगनले भन्नुभएको थियो, अनि म उहाँलाई कोट गरिरहेको छु, नेपाल इज ए नेबर अफ युनाइटेड स्टेट्स इन द अदर प्लानेट, अदर पार्ट्स अफ द ग्लोब। भूमण्डलको अर्को भागमा भएको छिमेकी हो नेपालको। के भन्न खोज्यो? नेपाललाई अमेरिकाले छिमेकी भने के भन्दा सङ्केतहरू प्रष्ट थिए कि अमेरिकाको नेपालमा इन्ट्रेस्ट के हो भनेर। अब अहिले आएर चाहिँ तपाईँको अमेरिका को स्थितिमा फरक भयो। हिजोको स्थिति र आजको स्थितिमा फरक हो, किनभने शीत युद्धपछि अमेरिकाले निरन्तर एक ध्रुवीय विश्वमा पूर्ण प्रभुत्व जमाएर बसेको अमेरिका अहिले आएर उसलाई विभिन्न किसिमबाट चुनौती चीनबाट प्राप्त भइरहेछ, र चीन उसको एकाधिकारबाट उसलाई विस्थापित गरेर उसको हिस्सेदार बन्न अगाडि बढिरहेको छ, निकै अगाडि गइसकेको छ। त्यो भएको हुनाले अमेरिकाको निम्तिमा प्रतिस्पर्धा चीनसित हुने भयो। त्यो धेरै लामो समयसम्म हुनेवाला छ, धेरै अगाडिदेखि प्रारम्भ भएको छ।
त्यो प्रारम्भ भाषा र त्यो निरन्तर तिखारिएर जान्छ भन्ने कुरा हेक्क हामीले राखेनौँ। र हामीले के सोच्यौँ भने चाहिँ नि शीतयुद्धको टाइममा जब सोभियत सङ्घ र अमेरिकाको बिचमा द्वन्द्व हुँदाखेरिमा हामी लाभान्वित भएको थियौँ, त्यसै गरेर लाभान्वित हुन्छौँ अब भन्ठान्यौँ र हामीले त्यसको रिस्क फ्याक्टरलाई वास्ता गरेनौँ। आज हामी कुन अवस्थामा आछौँ भने नेपालमा यो कारणले जुन अन्तर्राष्ट्रिय सन्दर्भ फेरिएको छ, जुन ढङ्गले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन परिवर्तन भएको छ, जुन कारणले एउटा दोस्रो विश्वयुद्धपछि स्थापना भएको विश्व व्यवस्थालाई युक्रेनको युद्धले त्यसलाई अन्त गरिदिएर नयाँ विश्व व्यवस्थाको रचना हुन थालेको छ। त्यो नयाँ विश्व व्यवस्थाको रचनामा प्रमुख स्टेक भएका, प्रमुख प्रभाव भएका अमेरिका र चीन दुईटैको इन्ट्रेस्ट नेपालमा आएको छ। अब त्यो अवस्थामा पहिलो पटक नेपालको इतिहासले अमेरिका र चीनको बिचमा बाक युद्ध नेपाली भूमिमा भएको अनुभव गरेका छ। तर हाम्रो चाहिँ के भने हामी मन्त्र सरकारमा बसेका मित्रहरू मन्त्र पाठ गरिरहनु भएको छ कि हामी नेपालमा हाम्रो मित्र राष्ट्रको खिलाफमा केही हुन दिन्न भनेर मन्त्र पाठ गरेर भएन। त्यो हुन नदिने क्षमता विकास गर्नु, हुन नदिनेमा कूटनैतिक कौशल चाहियो, हुन नदिनेमा शासकीय क्षमता चाहियो। त्यो हामी पटक्क अब यहाँ ठिक्क ठाउँमा आइपुग्नु भएको छ। हाम्रो विषयमा वासिङटन र बेजिङमा वाक युद्ध हुन्छ, त्यहाँका परराष्ट्र मन्त्रीहरू बोल्न, यहाँ होइन हिँ भइरहेछ होइन, उहाँबाट पनि आवाज यहाँ पनि यहाँ त फिजिकल देखिया छ। दुवै देशकाहरूको रेगुलर निरन्तर एकदम यहाँ भ्रमण बढेको छ भन्दा उनीहरूको इन्ट्रेस्ट एकदमै देखिएको छ। अझ त्यसलाई भनौँ अझ प्रष्ट रूपमा दुवैजना आफ्नो कित्तामा नेपाललाई देख्न चाहन्छन् भन्ने सन्देश पनि गइराखेको देखिन्छ बेला बेलामा। यसरी चाहिँ हाम्रो बारेमा यति धेरै इन्ट्रेस्ट शक्ति राष्ट्रहरूमा भइरहँदाखेरि हामी चाहिँ के गरिरहेका छौँ त? हामीले त्यसलाई मूल्याङ्कन गरेका छौँ, आकलन गरेका छौँ कि होइन पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति भन्ने अहिले भर्खर यहाँले भन्नुको शब्द लिन्छु, मन्त्र जपेर हामी यहाँ बसी मात्रै राखेका छौँ। होइन, यसले जुन तपाईँले वर्णन गर्नुभयो उनको सक्रियताको, त्यो सक्रियताको वर्णन स्वयंले नै नेपालको अवस्था, नेपाल के गरिरहेछ, नेपाल कुन हैसियतमा छ भन्ने कुरा प्रदर्शन गरिरहेछ। उदाहरणको लागि अमेरिकाबाट भन्नुहोस् अथवा भारतबाट भन्नुहोस् अथवा चीनबाट भन्नुहोस्, जब सरकारमा भएका नभएका मानिसहरू, अधिकारीहरू नेपालमा आउँछन्, नेपालमा एकदम सक्रिय भएर एकदम उनीहरूको व्यस्तता देखाएर उनीहरू चाहिँ भेटघाट इत्यादि गरेर जान्छन्। त्यसले के प्रदर्शन गरिरहेछ विश्वलाई, कस्तो खालको शासन व्यवस्था नेपालमा छ भन्ने कुरा देखाइरहेछ भन्ने कुराको उदाहरण हेर्नुहोस्। उदाहरण के हो भने चीनको नेपालमा रुचि हुनु स्वाभाविक हो, अमेरिकाको रुचि नेपालमा हुनु स्वाभाविक हो, उनको सामरिक स्वार्थ नेपालमा हुनु पनि स्वाभाविक हो। त्यो आफ्नो सामरिक स्वार्थको हित गर्नको निम्तिमा, रक्षा गर्नको निम्तिमा, त्यो स्वार्थलाई अगाडि बढाउनको त्यहाँ उनीहरू सक्रिय हुनु पनि स्वाभाविक कुरा हो। तर त्यसलाई सम्बोधन गर्न सक्ने तागत, सामर्थ्य, अधिकार कोसित छ नेपालमा? नेपाल सरकारसित छ। तर हामी के देख्छौँ भने उनीहरू आएर विभिन्न राजनीतिक दलका नेताहरूलाई भेटिरहेछन्, घन्टौँ घन्टा उनीहरू कुरा गरिरहेछन्, 2 घन्टा 3 घन्टा एउटा नेतासँग बसेर कुरा हुन्छ। कुरा सिद्धिएपछि त्यो नेताले आफ्नो अत्यन्त विश्वासिलो सहयोगीहरूलाई लिएर कुरा गरेको हुन्छ अनि ती विश्वासिला सहयोगीहरूलाई विदा गरेर 1 to 1 बैठक गर्छ। के चाहिँ नि त्यस्तो कुरा गर्नु पर्यो जहाँ आफ्नो विश्वासिला सहयोगीहरूलाईबाट पनि लुकाउनु पर्ने कुरा भएको छ? 1, 2 ती नेताहरूले दिएको वचन, नेपालले दिएको वचन हुन्छ? हुनु हुँदैन। नेपालको प्रधानमन्त्री, नेपालका नेताहरू बाहिर जब जानुहुन्छ, गएपछि उहाँहरूले विभिन्न राजनीतिक दलहरूलाई भेटेको रेकर्ड छ? छैन। उहाँहरू सरकारमा बसेका मान्छेहरूलाई भेट्नुहुन्छ, जे कुरा गर्नुहुन्छ, फर्केर आउनुहुन्छ। त्यो किन भिन्नता भयो? नेपालमा सरकारमा बसेका मित्रहरू जो प्रधानमन्त्री, मन्त्री इत्यादि हुनुहुन्छ, उहाँहरूसँग मात्र कुरा गरेर नपुगेर किन अरूहरूसित पनि आड लिन जानु पर्यो? किन लिन जानु पर्यो भने
पत्यारो कमी भयो, यहाँको शासन संयन्त्र भरपर्दो छैन भन्ने कुरा भयो, यिनले दिएको वचन पालन गर्ने क्षमता यिनीहरूमा छैन भन्ने भयो। भएपछि उनीहरू सक्रिय हुने भए, सक्रियता सँगसँगै उनीहरूको संलग्नता बढेर जाने भयो, संलग्नता सँगसँगै आफ्नो प्रभाव उनीहरूले बढाएर जाने भयो। त्यसले नेपाल चाहिँ कमजोर भयो, तर त्यो कमजोरीको कारण चाहिँ नि हाम्रै कमजोरीले हो। यहाँ ठिक्क ठाउँमा आइपुग्नु हो, उनीहरू आफ्नो स्वार्थ लिएर आउँछन्, हाम्रो स्वार्थ हाम्रो हित के हो हामीले चिताउन सक्नुपर्नेमा नभएको कारणले गर्दाखेरि हामी कमजोर भइरहेछौँ। अब जस्तै अघि यहाँले सुरुमै क्राइमियाको कुरा गर्नुभयो, क्राइमियालाई जतिखेर चाहिँ रुसले आफ्नो बनायो, गाभ्यो, विलय गर्यो, त्यतिखेर क्राइमियाले एक्लै अथवा युक्रेनले एक्लै फेस गर्नु पर्यो। विश्व व्यवस्थाले गएर लडेर उसको लागि क्राइमिया बचाइदिन अगाडि सरेन। आज रुस युक्रेन युद्ध भइरहेको छ, युक्रेनलाई लड त भनिरहेको छ अमेरिकाले, होइन, त्यो रक्षा गर्ने अन्य किसिमका सफ्ट नीतिहरू अप्नाएछ, डाइरेक्ट गरेर उसले आक्रमण गरेर युक्रेनको पक्षमा लडिरहेको छैन। हामी कहाँ भनौँ न तालिबान सत्ता जसरी चाहिँ अफगानिस्तानमा आयो, अफगानिस्तानमा आउँदाखेरि त्यहाँ गएर कसैले तालिबानलाई हटाउन लडिदिएन, त्यहाँभित्रको आन्तरिक मामिला भन्थ्यो। आज श्रीलङ्काको केसलाई आन्तरिक मामिलाको इस्युले हामीले हेरिरहेका छौँ भन्दा दृष्टान्तहरू यस्ता छन्। म्यानमारमा आज फेरि सैनिक शासन छ, आन्तरिक मामिला कोही लड्न गइरहेका छैनन्। तर हामी कहाँ के भइरहेको छ भने एउटा पक्ष चाइनातिर फर्किन्छ, एउटा पक्ष अमेरिकातिर फर्किन्छ, अर्को पक्ष इन्डियातिर फर्किन्छ। यस्तो कुरा गर्छन् कि उनीहरूलाई अप्ठ्यारो पर्दैन, उनको सैनिकै आएर यहाँ लडेर बचाइदिन्छन् जस्तो कुरा गर्छ, जुन 100% भ्रम मात्रै हो, त्यसमा कुनै सत्यता छैन, होइन। अब अहिले हाम्रो देश कमजोर हुँदै जाँदा, हामीलाई अप्ठ्यारो पर्दै जाँदा यी घटनाक्रमहरूबाट हामीले किन बुझ्न सकिरहेका छैनौँ कि परेको दिन हामीले आफै सम्हाल्नुपर्छ अथवा आफै लड्नुपर्छ। कोही पनि सैनिक लिएर आएर हाम्रो अर्को देशको विरुद्ध लडिदिँदैन। न अमेरिकाको विरुद्ध चाइना लडिदिन्छ, न इन्डियाको विरुद्ध चाइना लडिदिन्छ, अथवा चाइना विरुद्ध अमेरिका अथवा इन्डिया लडिदिन्छ। यति कुरा चाहिँ किन बुझ्न सकिरहेको छैनौँ? जसले गर्दा हाम्रो भूमि चाहिँ खेल मैदान भएर भोलि बक्सिङ सिद्धिएको रिङ जस्तो कि ध्वस्त भएर जित्ने कप लिएर जान्छ, हामी चाहिँ ध्वस्त भएर बसिरहेको हुने स्थिति छ। यति कुरा किन बुझ्दैन हाम्रो नेतृत्वले? हामीसँग संस्थागत स्मरण शक्ति छैन, इन्स्टिट्युसनल मेमोरी हाम्रो नभएको हुनाले हामी हिजो के भएको थियो, अस्ति के भएको थियो, अरू देशहरूको अनुभव के थियो भन्ने कुरालाई हामी हेक्का राख्दैनौँ। दोस्रो कुरा, हामीले एउटा अनुशासन स्थापित गरेनौँ, अनुशासन भङ्ग गरिदियौँ। त्यो अनुशासन भङ्ग गरेको अनुशासन के हो भने राज्य सञ्चालन बहालवाला सरकारले गर्छ, परराष्ट्र मामिला र बहालवाला सरकारले चलाउँछ, त्यो अरूहरूले त्यसमा हस्तक्षेप गर्न हुँदैन। त्यो कुरा प्रभाव पार्न हुन्छ, सल्लाह दिन हुन्छ, तर त्यो गर्न हुँदैन भन्ने कुरामा हामीले हेक्का राखेनौँ र हामी त्यो लगाम हाम्रो फुस्कियो। अब त्यो फुस्किएको कारण के हो भन्दाखेरिमा हाम्रो चाहिने नेतृत्वमा बसेका मित्रहरू चाहिँ आम जनताबाट पृथक हुनुभयो, टाढिनुभयो। यो युगोस्लाभियामा जुन बेलामा मार्सल टिटोको नेतृत्वमा क्रान्ति भयो र साम्यवाद शासन स्थापित भयो, त्यो बेलामा उहाँको वैचारिक गुरु, वैचारिक सहयोगी भनौँ, सहयोगी हुनुहुन्थ्यो मिलोभान जिलास, जुन मिलोभान जिलासलाई उहाँले पहिलो उपराष्ट्रपति नियुक्त गर्नुभयो। मिलोभान जिलासले एउटा किताब लेख्नुभयो द न्यू क्लास भनेर, त्यसलाई उहाँले ब्यान गरिदिनु भयो र प्रतिबन्ध लगाएर उहाँलाई थुन्नुभयो, उहाँ पदबाट जानुभयो, हट्नुभयो र उहाँले थुप्रै किताब लेख्नु भएको छ, त्यसमा म जान्न, म न्यू क्लासमा आउँछु। न्यू क्लासमा जिलासले के लेख्नु भएको छ भने जब क्रान्ति हुन्छ, त्यो क्रान्ति भएपछि क्रान्तिकारीहरू जब शासनमा आउँछन् उनीहरूले एउटा नयाँ वर्ग स्थापना गर्छन्। त्यो सुविधाभोगी राज्यका सम्पूर्ण अधिकारहरू आफ्नो हातमा लिएको एउटा यस्तो वर्ग तयार हुन्छ, त्यो वर्गले आफ्नो सुविधा बढाउँदै लिएर जान्छ र आफू आम जनताबाट पृथक हुँदै जान्छ। अनि अन्ततोगत्ता त्यो शासन समाप्त हुन्छ। युगोस्लाभिया त्यही बाटोमा गएको छ। दुर्भाग्यवश उहाँले भनेका कुरा मिल्यो, युगोस्लाभियाको नाम अहिले विश्व मानचित्रमा पाइँदैन। हामी कहाँ हेर्नुभयो भने हामी कहाँ जो मानिस हिजो तपाईँलाई सजिलै उपलब्ध हुन्थ्यो ती नेताहरूसित तपाईँको सम्पर्क हुन सक्दैन। आज उहाँहरूको मोबाइल उहाँको सेक्युरिटीले उठाइदिन्छ। उहाँहरू घरबाट बाहिर निस्कँदाखेरिमा लावा लस्कर लिएर हिँड्नुपर्छ। उहाँहरूलाई आफ्नै पार्टीका कार्यकर्ताहरूको भेला भेट्दाखेरि पनि नेपाल सरकारको प्रहरी र पुलिस सेनाको सशस्त्र गार्डहरूले बडा ध्यान दिएर सतर्क भएर उहाँहरूको सुरक्षा गर्नुपर्छ।
त्यसरी आम जनता जसको आधारमा उहाँहरूको राजनीति चलेको छ, आम जनता जसको भोटबाट उहाँहरू त्यो पदमा पुग्नुहुन्छ, त्यो जनताबाट त्रस्त भएर पन्छिएर बसेर र एकपछि अर्को आफूमा सुविधा थप्दै गरेको मैले संसारमा धेरै पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीहरूलाई पनि भेटेको छु। ती पूर्व प्रधानमन्त्री र पूर्व राष्ट्रपतिको घरमा यो सैनिक ब्यारेक जस्तो नेपालमा जस्तो हुँदैन। अहिले हामी कहाँ सैनिक ब्यारेकमा बस्नुहुन्छ हाम्रा भूतपूर्व पदमा बसेका मानिसहरू। म 7-8 पटक मन्त्री भएँ, मेरो घरमा त्यो छैन। एक पटक मन्त्रीबाट हटेपछि उसलाई हामीले सुरक्षा दिनुपर्ने अवस्था। त्यस्तो के कामहरू, के अपराधहरू उहाँहरू गर्नुहुन्छ सत्तामा बसेर, जसले उहाँलाई सत्ताबाट हुँदाखेरि मात्र होइन, सत्ता छोडेपछि पनि त्रास हुन्छ र आम जनताबाट डराएर आफ्नो ज्यान बचाउनुको लागि चारैतिर सशस्त्र प्रहरी लिएर राख्नुपर्छ। हो, त्यसले गर्दाखेरिमा नेपाल कमजोर भएर गएको छ। अब हामी अन्तिममा छौँ। हामीले यति कुरा गरिसकेपछि अलिकति इन्डियाको कुरा गरौँ। इन्डियाको चाहिँ अमेरिका र चाइनाको जस्तो खुल्लमखुल्ला दिनहुँ लगातार भने जस्तो हिसाबको फिजिकल भ्रमणहरू भइरहेको छैन। तर के भइरहेको छ भन्दा मोदीजी धार्मिक यात्राको क्रममा आइराख्नु भएको छ हामी कहाँ, त्यतिखेर केही न केही कुरा गरेरै जानुहुन्छ। तर हामी कहाँ अर्को के छ भने इन्डियाको चाहिँ उतै बोलाएर अनि आफ्ना कुराहरू के भन्नुपर्ने भनेर पठाइदिने जस्तो स्थिति देखिन्छ। अहिले जस्तै अब हेर्दा सामान्य कुरा होला, चाइनाको कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख फर्केर जानु, लगत्तै प्रचण्डजी इन्डिया जान लाग्नु भएको छ। यसलाई तोसँग जोडेर पनि अर्थ गरे हो होइन, त्यो आफ्नो ठाउँमा छ। योभन्दा अगाडि केही समय प्रधानमन्त्री पत्नी त्यहीँ हुनुहुन्थ्यो, उहाँको राखी कूटनीति एकदमै चर्केको छ। अहिले जो आए पनि इन्डियनहरूलाई राखी लगाइदिने खालको देखिन्छ। यो खालको चिजबिजले के सङ्केत गर्छ त? हामी परराष्ट्र सम्बन्धलाई आफ्नो सत्ता अनि सत्तामा जाने, मन्त्री पदमा जाने, प्रधानमन्त्री पदमा जाने भर्याङ बनाइराखेका छौँ, अथवा हाम्रा परराष्ट्र सम्बन्धहरू अर्कालाई बुझाइराखेका छौँ भन्ने खालको सङ्केतहरू यसले दिइरहेको छ। यो कुराले हामीलाई, अघि यहाँले भनिसक्नुभयो हाम्रो संस्थागत मेमोरीहरू कमजोर छन् भनेर, तर सम्झेर ल्याउने हो भनेदेखि के देखिन्छ भने पटक पटक आन्दोलनमा होस्, जनआन्दोलनमा होस्, इन्डियाको सम्बन्ध प्रत्यक्ष देखिन्छ। राम्रो गरिदिएकोलाई त ठिकै छ, त्यसले नराम्रो गरिदिएको बेलामा अहिले भारत सरकारको एउटा किताब निकालेको छ नरेन्द्र मोदीको लामो शासनकालको सम्बन्धमा। त्यसमा चाहिने उहाँको राष्ट्रिय सुरक्षा सल्लाहकार को एउटा लेख छ। त्यो लेखमा उहाँले के भन्नुभएको छ भने चीनसितको सीमा विवाद यति चर्केर गयो र यति द्वन्द्वको स्थितिहरू भयो, त्यसमा कुनै उपायबाट पनि समाधान हुन सकेन। अनि अन्तमा प्रधानमन्त्री नरेन्द्र मोदीले सी जिनपिङसित आफैले वार्ता गर्नुभयो र त्यसलाई सम्हाल्नुभयो। मैले के भन्न खोजेँ भने त्यो भारत र चीनको बिचमा द्वन्द्व छ, भारत र चीन बिचमा ईर्ष्या छ, भारत र चीनको बिचमा अविश्वास छ, तर भारत र चीनको बिचमा सहयोग पनि छ। चीनको जुन आर्थिक संलग्नता भारतमा छ अहिले, त्यो संलग्नता धेरै देशहरूको अत्यन्तै घनिष्ठ राष्ट्रहरूमा पनि त्यति संलग्नता हुँदैन। त्यति संलग्नता चीनको आर्थिक संलग्नता भारतमा छ। त्यसरी सञ्चालन गरिराखेका हुन्छ। हामी कहाँ चाहिँ के भयो भने हामी कहाँ आउने विदेशी मित्रहरू जो नेपालमा तेस्रो देशहरूबाट आउनुहुन्छ, उहाँहरू भारत भएर आउनुहुन्छ। भारतमा उहाँलाई भारतका परराष्ट्र सचिवले पनि भेट्या हुँदैनन्, प्रधानमन्त्री परराष्ट्र मन्त्रीको त प्रश्नै उठेन। हामी कहाँ लावा लस्कै लगाएर कसले चाहिँ नभेट्ने भन्ने कुरा आउँछ। हरेकलाई हामी भेटाएर लाम लगाएर भेटाएर राख्छौँ। त्यो भेटाएर राखेको आएको र उनीहरूले के कुरा गर्ने भन्ने कुरा राज्यको नीतिसित त्यसको कुनै सम्बन्ध हुँदैन। त्यसरी हामी सञ्चालन गरिरहेका छौँ। र त्यसको मुख्य कुरा के हो भनेदेखि चाहिँ अहिले भारतमा हाम्रो माओवादी अध्यक्षको भ्रमणको कुरा जुन गर्नुभयो तपाईँले, त्यसको बारेमा मलाई स्मरण के हुन्छ भने जब चीनका प्रधानमन्त्री नेपालको भ्रमणमा आउनुभयो त्यो बेलामा माओवादीका कै नेतृत्वमा सरकार थियो, माओवादीको बाबुराम भट्टराईको अध्यक्षतामा। उहाँले त्यो भ्रमण सिद्धिने बित्तिकै त्यस बेलाका गृहमन्त्रीलाई दौडाएर भारत पठाउनु भएको थियो। त्यो त्यस खालको अलि बचपना खालको कूटनीति किन नेपालले सञ्चालन गर्छ त्यो मैले बुझ्न सकेको छैन। त्यसले न पत्यार बढ्छ, न त्यसले विश्वास बढ्छ, न त्यसले सद्भावना आर्जन हुन्छ। मूल कुरा हामीले के बुझ्नुपर्छ भने भारत, चीन, अमेरिकाको नेपालमा सामरिक स्वार्थ छ
त्यो सामर्थ्य स्वार्थ रहन्छ। सामर्थ्य स्वार्थ हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यसलाई सम्बोधन गर्न सक्ने नेपालको क्षमता हुनुपर्छ, नेपालको कूटनैतिक कौशल हुनुपर्छ, नेपालका संयुक्त राज्यका सम्पूर्ण राज्यका संयन्त्रहरूको एउटै व्रतको व्रती भएर उनीहरू अगाडि चल्नुपर्छ। त्यो व्रत भने राष्ट्रको हित हो, राष्ट्रको स्वार्थ हो, जसको निर्धारण बहालवाला सरकारले गर्छ। बाँकी राजनीतिक दलहरूका बाँकी नेताहरू, बाँकी पर्यवेक्षकहरू, बाँकी जति छन् तिनीहरूले त्यसमा रुचि लिनुहुन्छ, अध्ययन गर्नुहुन्छ, देखेको कुरा भन्नुहुन्छ, तर आफैले सम्पर्क गर्न हुँदैन। जुन सम्पर्क गरिने अरू कुनै देशमा पनि गर्न अनुमति हुँदैन, गरिँदैन। अहिले यहाँ आएर जुन आजको हाम्रो परिस्थिति छ, त्यो परिस्थितिमा नेपालको लागि दुईवटा प्रमुख दायित्व छ। एउटा दायित्व हो नेपालको नेताहरूले, नेपाल सरकारले त्यो आफ्नो कूटनैतिक सिप देखाओस्, आफ्नो शासकीय क्षमता प्रदर्शन गरोस् र भारत र चीन दुवैलाई यस कुरामा विश्वास दिलाओस् कि तिम्रो स्वार्थ, तिम्रो तात्कालिक हित र तिम्रो दीर्घकालीन हित स्टेबल प्रस्परस नेपालमा मात्रै छ। त्यस निम्ति हाम्रो स्टेबिलिटी, हाम्रो प्रस्पेरिटी तिम्रो स्वार्थमा छ भन्ने कुरा उनलाई कन्भिन्स गर्न सक्नुपर्छ। त्यो क्षमता नेपालले देखाउनुपर्छ। र दोस्रो कुरा, हामीले नेपाललाई यो बाहिरी शक्तिहरूको प्लेग्राउन्ड बन्न दिनुहुन्न। प्लेग्राउन्ड बनिराखेको छ। त्यो बनिसकेपछि हामीले विपत्ति भोग्नुपर्छ, रोक्न सक्ने क्षमता हामीसित छैन। त्यो क्षमता नभएकोले धेरै देशहरूले दुर्भाग्य भोगेका छन्। त्यो दुर्भाग्य भोगेको कुराबाट हामीले सिक्नुपर्छ। र हाम्रो पहिलो राष्ट्रिय एजेन्डा के हो भने, यो हिजोको चुनावमा, स्थानीय चुनावमा कुन पार्टीले जित्नुभयो, कुन पार्टीले धेरै जित्नुभयो, भोलिको आम चुनावमा कुन पार्टीले जित्नुहुन्छ, कुनले धेरै जित्छ, त्यससँग राष्ट्रको भविष्यको सम्बन्ध छैन। राष्ट्रको भविष्यको सम्बन्ध केमा छ, रुचि केमा छ, जिम्मेवारी केमा छ भने यो जुन तीनवटा ठुला शक्तिहरूको नेपालमा उपस्थिति छ, उनीहरूको स्वार्थहरूको द्वन्द्व हुन थालेको छ र त्यो द्वन्द्वको छिटाहरू हामीलाई पर्न थालेका छन्। हामीले त्यसलाई सम्बोधन गर्नुपर्छ र हाम्रो क्षमता देखाउनु पर्यो कि उनीहरूले नेपाललाई आफ्नो स्वार्थको रणभूमि नबनाउन्। हस्, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद।